जाऊ का जाऊ लाई रंच मंडोले को ढुंगा ही ढुंगा भाई अरु कई छेन यार कुन बाटो खो ये मत गो ए ढुंगे ढुंगा चढ़ा पर्च हौसी करने बाटो ये खत्म गुड बाय गया के बाटो सकिन समात्न दाई समात्न मेरे तो दुईटा होना यार यहाँ भर्ग मत पूरे डांसिंग गाड़ी जो भतम खत्म उड़े समात्न समात्न यहाँ पर खसी गए गाई तल गाड़ी ल हल्का रमाइल कर वेलकम टू पोखरा गाइस समजुङबाट फाइनली पोखरा यस यस गाइस भोलि बिहान भइसक्यो है त सो सबैजनालाई गुड मर्निङ फ्रम हिमाल पारीको देश भनौँ न है चट्टबाट हिजो यहाँ राति आउँदा चाहिँ अन्धकार भएको थियो नि त अनि त्यही हो बिहान भइसक्यो अनि अब यहाँबाट चाहिँ हामी फुल पावर चियासिया खाऊँ पहिला त्यसपछि निस्किनुपर्ने हुन्छ नेक्स्ट राइडको लागि है अनि यतातिर हाम्रो अङ्कल हुनुहुन्छ गुड मर्निङ अङ्कल गुड मर्निङ बाबु के छ हालखबर ठिक छ बाबु अनि हिजो राति चाहिँ हामी चाहिँ अङ्कलकै घरमा बस्यो यतातिर चाहिँ हाम्रो किचन छ भने यतातिर चाहिँ हामी चाहिँ सुतेको थियौँ है त्यहाँ गोठतिर चाहिँ हामी सुतेको थियौँ अनि यतातिर हाम्रो दाई हुनुहुन्छ गुड मर्निङ ब्रदर मर्निङ मर्निङ के छ हाम्रो राइड कस्तो भयो हिजो ओ राइड राम्रो छ बाटो कस्तो थियो दाई बाटो खतरा छ त्यही हो गाइज अनि यतातिर हाम्रो कुकुर भन्छ ओ आइज ल सेती सेती मस्त खेल्छ अनि यताभित्रतिर चाहिँ हाम्रो हजुरआमा हुनुहुन्छ गुड मर्निङ हजुरआमा गुड मर्निङ गुड मर्निङ भन्दिनँ हजुर गुड मर्निङ के छ आमा ठिकै छ बाबु सन्चै हुनुहुन्छ नि अनि यतातिर हाम्रो भाइ के छ भाइ गुड मर्निङ ठिक छ नि होइन ल हाम्रो यहाँ परिवारमा त तिनजना हुनुहुँदैछ अनि हामी चाहिँ हिजो दुईजना पाहुना थपेर पाँचजना मस्त तरिकाले रमाइलो गरेँ है एकदमै रमाइलो गाउँ एकदम हेर्नु डाँडा काँडा हिजो हामी आएको माथिको डाँडाबाट सर आयो आजको हाम्रो यात्रा यतातिर हुनेवाला छ पोखरातिर है अस्ति हामी आउँदा चाहिँ यता माथि दमौलीको बाटो आएको त्यही हो मस्त तरिकाको छ ठाउँ चाहिँ अनि जतासुकै डाँडा काँडाकै गाइज पहिला सुरुमा चिया चिया खाम त्यसपछि बब्बाल रैला गर्दै यहाँबाट अर्को राइडलाई सुरु गरौँ है त त्यही हो सही मजा आयो चिया जाने है अनि हजुर हजुर दाई देखेर नि हाँसो ला मलाई हिजो देखेर ल बा आमा ल जान्छु ल रात ल रात बस्नु ए हुन्छ आमा ल गएँ है टाटा ल फाइनली गाइस अब हामी यहाँबाट निस्किन आँटेको है सही हो अनि अहिलेको टाइम अपडेट कति भयो यार अहिले त्यही हो 7:30 बजिसकेछ क्या अब हामी यहाँबाट निस्किनुपर्ने हुन्छ अनि हिजो राति चाहिँ हामी बसेको यहाँ सुतेको यहाँ हो हिजो राति दुईजना हामी यहाँ सुतेको आगो मस्त तरिकाले त्यता बालियो कुनातिर म सुतेको थिएँ नि छेउतिर दाई सुत्नु थियो अनि यहाँभित्र चाहिँ तपाईँको चाहिँ बाख्राहरू छन् कि ट्याक्कै यसको साइडमा हामी सुतेको राति हो बाख्राले चाहिँ दिइहाल्छ ब्याकग्राउन्ड साउन्ड त्यही हो चट्टपारमा यहाँबाट चाहिँ अब सिधै जाउँ हाम्रो बाइक पार्किङ गरेको ठाउँमा त्यही हो यहाँबाट हाम्रो बाइक पार्किङ गरेको ठाउँमा पुग्नको लागि ठ्याक्कै 10 मिनट लाग्छ क्या ठ्याक्कै यो डाँडाभन्दा मुनि छ क्या बाइक चाहिँ हाम्रो दाईले चाहिँ हामीलाई चाहिँ हल्का फुल्का गीत गीत गाएर अनि हामीलाई चाहिँ हल्का मोटिभेट गर्नुहुन्छ है त ल दाई एउटा जाओस् गाउँले पारा धोबीले
हुन्छ र नबोले नि कति दिन पुछ र धन्जोलेको छ ल सय ल क्या मजा आयो यार गाइजर लास्ट मजा आयो ल त्यही हो अब चाहिँ हामी नियर टु बाइक पार्किङ त्यसपछि सिधै मोटो ब्लग है त ठ्याक्क त झोलुङ्गे पुल देख्नु भयो नि त्यो झोलुङ्गे पुल कटेपछि हाम्रो कास्की जिल्ला सुरु अनि अहिले चाहिँ हामी लमजुङ जिल्ला र कास्की जिल्लाको बोर्डरमा छौँ है त साथीभाइहरू त्यही हो मस्त तरिका रमाइलो गरियो दाइसँग रमाइलो गरियो दाइको गाउँ घुम्यो यताउता चलपल हानियो होइन चलबल त के हानियो र ब्लग बनाउँदै हिँडिरहे यहाँ सकेको देखाएर यहाँ त्यही हो बाटो यस्तो छ है बनको बाटो एउटा डाँडै कटेर चाहिँ हामी चाहिँ हिजो यो बाटोमा यात्रा गरेको थियो राति भएको थियो त्यही भएर मैले बाटोको ब्लग बनाएन वेलकम टु दि मोटो ब्लग है त अनि अहिलेको टाइम अपडेट बिहानको ठ्याक्कै 8 बज्यो सट पर अब यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु भइसक्यो दुई दाजुभाइको है राइड गरेको मात्रै छुट्टै हुन्छ क्या बिहान बिहान फेरि दाजु समात्नु अब बाटो त्यस्तै हो बाइकमा त्यस्तो समस्या त छैन त्यो दुईवटा साइड मिररहरू चाहिँ तपाईँ उत्रै हल्ले छ क्या हेर्नु न यस भाइको गाउँमा मस्त रमाइलो गरियो यार सय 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 के हो यहाँ त लाउनु नि ढुङ्गै ढुङ्गा भाइ अरू केही पनि छैन यार अब यतातिर चाहिँ यतातिरको मान्छेहरूले चिज गऱ्यो भने त राम्रै हुन्छ अरे नभए त गाह्रो छ गा यो बाटोमा यात्रा गर्नलाई चाहिँ अनि हिजो राति चाहिँ हामी चाहिँ दाईको सासीको घरमा चाहिँ बास बस्ने भनेको तर दाईको सासीको घरमै पाहुना आउने रहेछ क्या त्यही भएर मिलेन है फेरि पाहुना पनि अचानक आइदो रहेछ क्या त्यही भएर चाहिँ दाईको बाजेको घरमा चाहिँ हिजो बास बसेको साथीभाइहरू दियोस् हामी चाहिँ हिजो कम्प्लिटली गोठमा बसेको है यतातिर बाख्रा यतातिर हामी थियौँ दियोस् एकदमै रमाइलो भयो क्या गाइस अनि दाईले यति मजाले गीत सुनाउनु भयो झन् मजा लाग्यो यार ओहो नि त्यही आमा यार भोटिया पोखरी नै पोखरी यार ओ ओ गरे गरे बाइक अलमाला छ नि दाई लड्नु होला फेरि घुम्न आएको यार भाइसँग घुम्न आएको म त लडेँ भन्दै घर घर सुनाउनुहुन्छ होला फेरि या ठोक्यो यार मजाले यार बाइकमा ठोक्यो भने त्योभन्दा नमजाको चिज केही होइन क्या गाइस कुन बाटो खै त्यो माथिको ए ढुङ्गै ढुङ्गा चढाउनु पर्छ हौ के गर्ने बाटो यस्तै छ ओ के गर्ने गाह्रो छ ओए गाह्रो छ भनेको होइन ठिक छ पर्दैन पर्दैन यत्तिको बाटो चाहिँ सकिन्छ ओ बाटो त बिजोग रहेछ यार पुरै सक त प्याट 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 हो क्या गाइस लाउनु नि तान्दै तान्दैन के हो पिकअपै हरायो क्या हो गाई त मात्नुहोस् कमन यत्तिको बाटोमा त केही फरक पर्दैन यार ओहो के यस्तो बाटो समात्न दाई समात्नु यो त दुइटा होइन यार यता यता भर्ग्यो म त पुरै डान्सिङ गाडी जस्तो भयो खतरङ खतरङ उयो समात्नु समात्नुहोस् केही फरक पर्छ दाई त भुल्नै छोड्यो यार त्यस्तो गिराएको मान्छे ओ मेरो कता गयो यार खुट्टा टिङ ठाउँ ए राम्रो बाटो त चिप्लो छ क्या अरूभन्दा पनि बिहान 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 बिहानको समय चिप्लो हुन्छ नि त ओहो तानो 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 लास्टै झ्याउरे ज्यार यो बाटो त त्यो गाई फाइनली अहिले हामी कास्की जिल्लामा इन्टर गरिसक्यौँ है त आमा तान्दै तान्दैन यार बाइकले यार के हो यस्तो बाटो पर्दैन क्या बुढा खालि झर्छु मात्रै भन्छ नि यार आमामामा बाटो त के हो यस्तो यार कास्की जिल्ला आयो गाज अघि भर्खर छ लमजुङ जिल्ला थियो यार अस्ति छ हामी तनहु जिल्ला अनि राति लमजुङ जिल्ला त्यसपछि हिजो दिनभरि लमजुङ जिल्ला अनि आज बिहान 8:30 बज्यो अब फाइनली कास्की जिल्ला सुरु भयो यहाँबाट है त
समात्यो दाजु समात्यो के गर्नु बाटो यस्तै छ है ए रामा हो यात्रा गरेको आधी घन्टा भइसक्यो यार बाटो यस्ता खा यस्तै छ आम्मा समात्यो दाइ समात्यो मेरो पेटमा छ हुँदैन के भन्छ पुरा बिहान बिहान दुध दुध भन्छ नि त यार कतिको डर लाग्छ बुढा एकसा झरिहाल्नु हो नझर्नु नझर्नु भन्दा पनि झर्नु हुन्छ यार हामी आएको त माथिको डाँडाबाट यार ओहो फाइनली घामको मुहान देख्छ बल्ल घाम देख्नु पाएँ यार ए सब बाटो यस्तै छ के अन्त नि कमन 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 अच्छा यस्तो यार बाइकै डुब्छ यार त्यो बाइकै गऱ्यो दाइ बाइकै गऱ्यो के गर्ने ओए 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 डुब्यो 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 केही छैन रमाइलो भयो दाइ यार तपाईँको गाउँ जाने बाटो त बनाउनु पर्ने भएछ मेरो अब क्षेत्र परेन अनि मेरो क्षेत्र पऱ्यो भने मैले आदित्यलाई भन्ने थिएँ होइन हो यो कास्की क्षेत्र परेपछि म आदित्यलाई भन्न सक्दिनँ हो र यस त यो बाटोबाट तपाईँको गाउँ त जान्छ नि अनि बनाउनु पऱ्यो नि त फेरि हो र त्यस्तो पो कुरा ठिक छ नि त खासै गाडीहरू आएको त देखिएन यार यो बाटोमा घाउरा सिराउनु भरेको बाटो त के हो यार यस्तो त के साह्रो हो बाटो त ओके कमन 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 तान्यो तान्यो ओहो कता दाइ सिधै हो ल यहाँबाट त यस्तो बब्बाल दाम भिरेको छ यार हेर न डाँडा काँडा जहाँसुकै डाँडा काँडा बाइक अरू केही पनि छैन है मस्त मस्त नभन्न लागिसक्यो गाइस दस जस हामी पोखरै पुगिन्छ होला ल ल दाजु नाटिकन भन्नु ओहो ओहो पुरै डाउन हिल गाइस ओहो दाइ समात्नु छ गुल्टिन होला फेरि आहा सही हो यार बाटो चाहिँ वाइल्डै अप्ठ्यारो रहेछ नि त फेरि माथितिर नि बिजोकै थियो यतातिर नि बिजोकै छ अनि त्यत्रो यात्रापछि एउटा सानो बस्ती देखियो चिटिक्क परेको फुल अफ गाउँले पार है भैँसीहरू हेर न मस्त तरिकाले सानो पहाडी पनि रहेछ त्यहाँ अन्डीले चाहिँ हेरिरहनु भएको क्या ओहो हेलो ओए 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 यहाँ त के यस्तो यहाँ त के यस्तो
ढुङ्गै ढुङ्गा छ नि त यार। आम्मा दाजु समात्नुहोस् है। आहा क्वाँच क्वाँच छ कि यार, ढुङ्गैबाट हालिदिने। ओह अलराइट गाइज अलराइट, अहिले चाहिँ हामी यो दाइ कुन गाउँपालिका होला यताको, माथि गाउँपालिकै हो। अब त चियासा खान आँटेको, हामी चाहिँ हल्का रेस्ट लिएको नि त एक घन्टा भयो। हाम्रो कन्टिन्युस डाउन हिल राइड, अपिलभन्दा पनि धेरै चाहिँ डाउन हिल थियो, ओह्रालो ओह्रालो। त्यही हो बब्बाले चाहिँ हामी रमाइलो भयो। अब यहाँबाट चाहिँ हाम्रो चाहिँ अझै यात्रा भनेको 2-2.5 घन्टा लाग्छ होला विजयपुर। चियासा खायो, नास्तासास्ता खायो है, अनि त्यहाँबाट फुल पावर हामी निस्किसक्यौँ। लाग्छ अरे 2 घन्टा जति विजयपुर पुग्नलाई चाहिँ। त्यही हो त्यही वन जङ्गलको भित्रभित्र यात्रा गरेर हामी चाहिँ बस्ती त फाटाफुटा बाहेक केही पनि छैन, एकदम फाटाफुटा मात्रै छ बस्तीहरू त। ओहो मात्नु छ है, हरै कालो छ नि त फेरि आफ्नो त हुने पारामा हामी यात्रालाई अगाडि बढेका छौँ। ओहो कमन कमन बाटो त के यस्तो पाँच बाइकबाट धुवा पो निस्केछ त यार। खोलै खोलाको बाटो यार, यात्रा गरेर हामी र हामी त 2 दाजुभाइ। ओहो
बाटो त यस्तो चिप्लो छ त। राम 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 ओहो समाज दाइ ओहो यो बाटो त यस्तो आछा छ खुट्टामा लायो के कस्तो लाग्यो त अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। अब चाहिँ लगभग हाम्रो चाहिँ अपलोडिङ चाहिँ भेनमै नै लाग्यो है त्यही हो। अब त पुनः पिचबाट आउँछ अरे दुई दाजुभाइ भएर चाहिँ दाइको गाउँ घुम्न गएको थियौँ है जस मैले सकेको देखाएँ हजुरहरूलाई। होपी गाई इन्जोय दिस भिडियो यहाँ युट्युबमा च्यानल प्लिज लाइक सेयर सब्सक्राइब युट्युब च्यानल है त। ओहो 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 के हो बाटोले च्यालेन्ज गर्छ त यार हाडे ओह्रालो रहेछ धुलै धुलोको बाटो अनि यहाँनिर चाहिँ तपाईँको चाहिँ एकचोटि कार हो कि के एउटा गाडी खसेको अरे के गाइस खोलामै पुगेको आम्मा यहाँ तल खोलामै पुगेको अरे यार गाडी यार हेर्नु न गाई कस्तो बाटो आम्मा वान मिस भयो भने सिधै तल हो क्या यहाँबाट खसेको यहाँबाट खसेको अरे क्या गाई तल गाडी कार के किपर है आम्मा केही रहेन होला है ओ सिमन्टीको टिपर खस्यो अरे यहाँबाट तल अयो बिस्तारै बिस्तारै जाम हतार केही पनि छैन गाइज तर रमाइलो त भयो अब अपलोडिङ धेरै गरियो नि त हल्का फल्का थके चाहिँ ला है ओ अयो साह्रै ओह्रालो छ यार अब त पिचबाट आउला भन्छ पिचबाट आउला भन्छ यार कहाँ आउने गाइज अझै छ अरे पाँच दस मिनट लाग्छ अरे अझै पिचबाट आउनुको लागि क्या आम्मामा यहाँ त धोस्तै रहेछ नि त फेरि बाटो त बिचमा तपाईँको गिटी गिटी छ क्या त ठुल्ठुलो स्ल्याबमा हाल्छ नि त्यस्तो टाइपको बाटो रहेछ साह्रै ओह्रालो ल ल ल त यो यात्रामा कहिले राम्रो कहिले नराम्रो होइन त्यो त्यस्तो बाटो आउने स्वाभाविकै चिज हो गाइज त्यही हो यात्रामा त रमाउन सक्नु पऱ्यो बाटो जस्तो सुक्यो अनि बिस्तारै बिस्तारै जाउँ न यार के छ र होइन दाइ मेरो कुरा कस्तो लाग्यो तपाईँलाई ठिक छ हो र ल सही हो यो भाइले मलाई राम्रोसँग लानु पऱ्यो क्या भाइ कतिको डर लाग्यो दाइ बुढो मान्छेलाई यहाँ बुढो त होइन ठिकै हो होइन बुढो भन्नु पऱ्यो नि कतिको डर लाग्यो दाइ तपाईँलाई म आराम छ केही भएन त्यहाँ कता जाने हो माथि अनि हामी तल कहाँ पुगिन्छ घरमा दस बजी पुग्ने भनेको है तर के गर्ने बाह्र त्यस्तो रहेछ रमाइलो पनि भन्नु फेरि तपाईँहरू पनि इन्जोय गर्नु होला बाटोको भ्लग है अब यहाँबाट सिधै जाने आज हामी घर है घर जाने घर गाइज घर त्यही नै हो मस्तो तरिका तिन घन्टा घर पुगिन्छ होला सायद अनि यहाँबाट विजयपुर अझै छ अरे 25 किलोमिटर गाइस 3.5 घन्टाको यात्रापछि फाइनली हामी यस्तो बब्बाल दामी ठाउँमा आइसक्यो है यो ब्रिजको नाम चाहिँ घुम्ले पुल अरे जस्ट चेक गर्न सक्नुहुन्छ घुम्ले पुल लम्बाइ 70 मिटर यो पुलमा आइसक्यौँ अनि यो तल बगेको नदीको नाम चाहिँ तपाईँको मादी है त अनि यो नदी चाहिँ तपाईँको दमौलीको पुलमा बगिरहेको नदी छ नि त्यहाँ जान्छ कि यही नदी जान्छ गाइस जसको नाम चाहिँ हाम्रो मादी मादी र सेती मिसिन्छ नि त दमौली त्यही मादी हो क्या गाइस यो अनि यहाँबाट हाम्रो विजयपुर पुग्नको लागि चाहिँ ठ्याक्कै 18 किलोमिटर छ अब हामीले खाजासाजा केही पनि खाएको छैन अब त्यतातिर गएर खाइन्छ होला थाहा छैन कहाँ गएर खाइन्छ जस यात्रा बब्बालै दामी भयो फुल अफ अपरोड चाहिँ हामीले 2.5 घन्टादेखि 3 घन्टा गरियो अनि 15 मिनटको चाहिँ हामी चाहिँ अन रोड क्या जस्ट पिच बाटोमा चाहिँ हाम्रो यात्रा भएको थियो अनि फाइनली यो पुल देखेर हामीले एकछिन रेस्ट गरेको अनि यहाँ चेक गर्न सक्नुहुन्छ घुम्ले ब्रिज है त अनि
हाम्रो बाइक त त्यतातिर छ भने हामी यहाँको रुट यतातिर भइहाल्यो, अनि यो बाटोबाट जानुपर्ने हुन्छ हामी चाहिँ पोखरा है त, धेरै छैन पोखरा, अनि यो बाटोबाट पनि पोखरा त पुगिन्छ अरे, तर त्यस्तो रमाइलो छैन अरे क्या बाटो, त्यो नयाँ बाटो रे, त्यही भएर त्यो बाटो गइन्छ होला, अनि त्यही हो चट्टपारामा यात्रा राम्रो छ। दाजु कस्तो भयो हाम्रो यात्रा? हाम्रो यात्रा राम्रो छ भाइ, रमाइलो भयो नि होइन? हजुर, दाइको गाउँ घुम्यो मजा आयो होइन? अनि उता पछाडि फर्किँदा दाइको फुल फर्ममा दाइ, दाइको मस्तो तरिकाको गीत र हाम्रो दाइको नाच र डान्स हेरेर जाऊँ न दाइ। ल दाइ आउनु, मस्तो तरिकाले नाचिदिनु, ल हल्का रमाइलो गरौँ न। सहयो दाई जस्तै रमाइलो गाइज, एकदम रमाइलो गाइज। ल त्यही हो मस्त तरिकाले अब राइडलाई सुरु गरौँ है। अब यहाँबाट अब यो बाटो चाहिँ अब पिच बाटो छ के अरे, त्यही हो अब भ्लग चाहिँ हल्का फुल्का गर्दै जान्छु। आज हामी फाइनली घर जाँदैछौँ 3 दिनपछि, अनि तपाईँले भ्लग हेर्नु भएन भने युट्युबमा गएर चेकआउट गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त। त्यही हो किप सपोर्टिङ तन ब्लगर जिरो सेभेन। अब हामी यात्रालाई सुरु गर्छ। यहाँ त पुरै दुर्घटनाग्रस्त क्षेत्र रहेछ नि त, आमामामा के हो यस्तो, पुरै भिड छ यार दाजु। यो बाटो फराकिलो बनाउनु लाग्यो नि भाइ। सो गाइज अब चाहिँ हामीले चाहिँ यहाँ खाजा खान आँटेको है त, अनि यो ठाउँको नाम चाहिँ हाम्रो के भन्छ के ठाउँबाट दाइ, भोगटे टार। यहाँबाट ठ्याक्क विजयपुर पुग्नको लागि चाहिँ 15 मिनटदेखि आधी घन्टा लाग्छ अरे। चट्टपारामा खाजा नास्ता खानु लाग्यो, यतातिर हाम्रो चाहिँ चाउमिन अनि दाईको चाउमिन, दाई यतातिर हुनुहुन्छ है, के छ दाई रमाइलो खाने होइन? हजुर हजुर। अनि यो बाटो हुँदै जानुपर्ने हुन्छ, बाइक त्यतातिर छ है, यस्तो भोक लाग्छ नि। खाजा नास्ता खाऊँ, त्यसपछि फुल पावर विजयपुरतर्फ, विजयपुरबाट 1.5 घन्टाको हाम्रो यात्रा घर पुग्नको लागि है त। त्यही नै हो, हल्लाउनु न यसरी यसरी हल्लाउनु हल्लाउनु, तपाईँ त यहाँ एक्सपिरियन्स होइन नि। दिदी यो सस अलि जमे रहेछ, भएन अर्को छैन लाउनुहोस्, हो त नि। आम्मामा बब्बाल दामी ठाउँमा आयो गाइस यार, अनि 10 हाँडी देख्न सक्नुहुन्छ। त्यतातिर चाहिँ हाम्रो चाहिँ बेगनास ताल, फेरि देखाउँछ है त, त्यो चाहिँ हाम्रो बेगनास ताल गाइस। ओहो फाइनली हामी चाहिँ अहिले पोखरामा आइसक्यो है त, पोखरा गाइस, पोखरातिरको बाटो चाहिँ बब्बाले दामी छ क्या। अनि यो ठाउँको नाम चाहिँ घुम्ती घुम्ती है, घुम्ती भएर घुम्ती भएको कि अब ठाउँको नामै घुम्ती थाहा भएन है। यो पोखरा पोखरी हो यार, यहाँबाट शान्ति मैदान 1 किलोमिटर बब्बाले दामी छ यार, अनि यहाँको मिठो हेर्नु न यस्तो दामी। वेलकम टु पोखरा गाइस, हेर न यस्तो बब्बाल दामी, हाम्रो पोखरा है, पोखरा गाइस पोखरा, कतार जाने दाइ दाइ, वा ब्युटिफुल छ यार। अनि यहाँबाट हेर्नु बब्बाले दामी हिमालको रेन्जहरू देखिरहेको छ यार, सायद यो माछा पुछ्री हुनुपर्छ यतातिरको चाहिँ अन्नपूर्ण गाइस। आहा कस्तो रमाइलो यार, हेर्नु त जति पनि घरहरू छ नि यो सबै हाम्रो पोखरा हो क्या गाइस। रोकेरै देखाउनु मन लाग्यो यहाँ त यार, बस त्यहाँको मिठो भ्यू चेक गर्न सक्नुहुन्छ, यस्तो दामी छ। सिक्लेस यतातिर हेर्नु भाइ, सिक्लेस त्यो माथि है, सिक्लेस जाने यतातिर रहेछ गाइस। घान्द्रुक कता हो यता? घान्द्रुक यतै हो, कता त्यता होइन, घान्द्रुक यता हो, घान्द्रुक होइन, घान्द्रुक त्यता हो नि, कहाँ सिक्लेस तिर घान्द्रुक गर तपाईँको, घान्द्रुक यता उसतिर हो क्या, यता माथि हो, अहिले घान्द्रुक यता हो, यता हो घान्द्रुक।
हाम्रो पोखरा बजार कुन ल भन्नु पोखरा पोखरा बजार नै सबै यता हो कि दिदी के अरे विजयपुर जाने कुन बाटो हो यो कि त माथिको ए माथिको बाटो रे दुईवटा बाटो चाहिँ कटाएर जाने तल जाने कि माथिहरू जाने पोखरा गाइस लम्जुङबाट फाइनली पोखरा आयो यार फाइनली गाइज अहिले चाहिँ हामी चाहिँ विजयपुर पोखरामा आयो है त अनि जस देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो विजयपुरको चाहिँ पेट्रोल पम्प कहाँबाट कहाँ आयो यार गाइज यार लम्जुङमा थियौँ बिहानसम्म अनि पाँचदेखि साढे पाँच घन्टामा फाइनली विजयपुर अब हामी चाहिँ यो पृथ्वी हाइवेमा कनेक्ट गरिसक्यौँ है यहाँबाट त जानुभयो भने चाहिँ दमौली हाम्रो घर जान सकिन्छ है अनि यहाँबाट हाम्रो घर हामी ठ्याक्कै 30 किलोमिटर भनेको 1 घन्टा किनभने बाटो जस्तै बिग्रेछ नि त त्यही गाइज आजको भ्लग हजुर के कस्तो होला नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि बाटोको भ्लग नि देखाइसके कस्तो होला खाल्टै खाल्टा छ यार अनि अहिलेको टाइम अपडेट चाहिँ 12 बजिसकेछ दिउँसोको है त त्यही हो एक वर्षमा हामी घरै पुगिन्छ होला तिर चाहिँ एउटा मजुवा हुने ठाउँ छ क्या दाइ अनि मजुवा कटेपछि तनौ अनि मजुवाको उतापट्टि चाहिँ कास्की बुझ्नुभयो सिमानाको नाम चाहिँ मजुवा भन्ने ठाउँ हो कोत्रे भनेको तनौ जिल्लामै पर्यो हजुर हजुर खकला मन्दिरमा आयो है त ल सबैजनालाई मेरो भेट साथीभाइ मेरो परिवार सबैलाई खकला मन्दिरले रक्षा गरिदिउन् त्यही हो लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो हिमाल चुने मन्दिर पानी पर्ने पदेर फाइनली आइयो गाइस आफ्नो होम टाउनतिर है त त्यही हो अब हाम्रो यात्रा जम्मा 5 मिनट अनि अहिले चाहिँ 12:50 भएछ है त ल गयो मजा यहाँ दाइको गाउँ घुमेर नै आइयो